संविधानले सरकार गठनदेखि सञ्चालनसम्ममा प्रदेशलाई स्वायत्तता प्रदान गरेको छ तर दलहरू केन्द्रको निर्णय बिना सरकार गठनको मामिलामा बोल्न समेत सक्दैनन् प्रदेशसभा सदस्यहरूको शपथ र पहिलो बैठक सकिएका लुम्बिनी प्रदेशका सत्तारूढ दलका सांसदहरू सरकार गठनमा केन्द्रको निर्णय कुरेर बसेका छन् केन्द्रले टुङ्गो नलगाउँदा कुन दलको अगुवाईमा सरकार र कसको अगुवाईमा प्रदेशसभा बन्ने हो अलमल छ सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रले लुम्बिनीमा शक्ति बाँडफाँटका लागि एक दलले मुख्यमन्त्री र अर्कोले प्रदेश सभामुख लिने समझदारी बनेको छ तर कुन दलले मुख्यमन्त्री र कुनले सभामुख पाउने भन्ने अझै टुङ्गो लागेको छैन उन्तिस सिट रहेको एमाले ठुलो दलको हैसियतले आफैले मुख्यमन्त्री पाउनुपर्ने अडानमा छ वर्तमान सरकार समेत माओवादी नेतृत्वको भएकाले मुख्यमन्त्री एमाले पाउनुपर्ने र सभामुख माओवादीलाई दिँदा शक्ति सन्तुलन मिल्ने उसको तर्क छ हामी स्वाभाविक हिसाबले ठुलो दल भएको हुनाले सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीको दावा रहने नै भयो तर एक्लै सरकार नबन्ने भएको हुनाले अरू दलहरूसित पनि सल्लाह गरेर हामी अगाडि बढ्छौँ लुम्बिनी प्रदेशसभामा एमाले भन्दा कम एकतिर्थात् नौ सिट नै भए पनि माओवादी केन्द्रले सशस्त्र द्वन्द्वको उद्गम स्थल भएका कारण लुम्बिनीमा आफ्नो नेतृत्वमा सरकार गठन गर्न चाहन्छ जसअनुसार रोल्पाका चा जोगबहादुर महरालाई दलको नेता चयन गरिसके

हामीले माओवादी नेकपा माओवादी केन्द्रको दाबी रहनु स्वाभाविक छ दाबी छ सतासी प्रदेशसभा सदस्य रहेको लुम्बिनीमा सरकार गठनका लागि चौवालिस सांसद आवश्यक पर्छ जसमा एमालेका उन्तिस माओवादी केन्द्रका नौ नागरिक उन्मुक्ति र राप्रपाका चार चार जनमत र जसपाका तीन तिनजना गरी गठबन्धनमा बाहन्न सांसद छन् तीन मध्ये स्वतन्त्र सांसद दिपेन्द्र पुन मगर माओवादी केन्द्रमा फर्केका छन् अध्यक्ष टुङ्गोमा नपुगे पनि एमाले केन्द्रीय पदाधिकारीहरू भने ठुलो दलको हैसियतले लुम्बिनीमा एमालेकै नेतृत्वमा सरकार बनाउने लबिङमा छन् नेकपा एमाले चाहिँ यहाँ बलियो रहेको प्रदेशका रूपमा रहेको छ किनकि हामी वास्तवमा भन्नु छ भने प्रदेश, प्रदेश नम्बर एक र त्यस पछाडि लुम्बिनी प्रदेशमा नेकपा एमालेको स्टेन्थ राम्रो छ स्वाभाविक रूपमा अन्य दलहरूले जहाँ जसको स्टेन्थ बलियो छ त्यहाँ त्यसलाई नेतृत्वको जिम्मा सुम्पन हुन्छ भन्ने म ठान्छु मुख्यमन्त्रीको टुङ्गो लगाउन नसकेका ठुला दललाई साना दल सत्तामा सहभागी हुने बार्गेनिङलाई कसरी सम्बोधन गर्ने अर्को समस्या छ संवैधानिक प्रावधान अनुसार लुम्बिनी प्रदेशमा पु सत्ताइसभित्र मुख्यमन्त्री चयन गर्न प्रदेश प्रमुखले आह्वान गरिसकेका छन् माघ तिनसम्म सभामुख तोक्नु तोक्नुपर्नेछ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटापल रूपन्देही